बिबिएस थर्ड इयरको स्टुडेन्टहरू तपाईँहरू अहिले चाहिँ ट्याक्सेसन इन नेपालको लागि तयारी गरिराख्नु भएको छ, जसमध्ये चाहिँ तपाईँहरूलाई फेरि मैले अर्को भिडियो लिएर तपाईँहरू माझमा उपस्थित भइसकेको छु। र त्यसरी तपाईँले थोरै चार दुई तिन मिनट मात्र सुनिदिनुहोस्, त्यसपछि तपाईँहरू यसबाट लिएको क्वेसनहरूको सोल्युसनहरू तपाईँले हेरेर मजाले पढ्न सक्नुहुन्छ। र त्यस्तै तपाईँहरूलाई एउटा भरोसा छ कि सुविश्री एजुकेसन सेन्टर तपाईँहरूको साथमा सधैँभरि छ, त्यो कारणले गर्दा चाहिँ तपाईँहरू पनि सुविश्री एजुकेसन सेन्टरलाई साथ दिइदिनुहोस् भन्दै हामी अगाडि भिडियो बढाउन गइरहेको छ है। अब मैले अघि चाहिँ तपाईँहरूलाई चाहिँ ट्याक्सेसन इन नेपालको ओभरअल च्याप्टरहरूबाट कस्तो किसिमको थ्योरीहरू आउँछ र कुन च्याप्टरबाट कति मार्क्सको थ्योरीहरू आउँछ र कति थ्योरी हामीले गर्नुपर्छ भन्ने कुराहरूको बारेमा डिस्कस गरेको थिएँ, र त्यही थ्योरीमा जति पनि क्वेसनहरू मैले राख्दैछु त्यसको सोल्युसन नेपाली मिडियममा है, नेपाली मिडियममा चाहिँ मैले यसमा लिएर उपस्थित भएको छु। र तपाईँहरूले तल लिङ्कमा गएर तपाईँले रिड मोरमा क्लिक गरेर त्यहाँबाट तपाईँले त्यसको सोल्युसन लिन सक्नुहुन्छ। र तपाईँहरूलाई झन्झट पनि छैन, सबै क्वेसनहरू एउटैमा राख्दैको पनि छैन, मैले हरेक इन्डिभिजुअल गर्दै च्याप्टरहरू राख्दै तपाईँहरूलाई मैले त्यसको सोल्युसन राख्दैछु, त्यो मजाले लिएर तपाईँले पढ्नुहोस्। त्यस्तै टाइपको क्वेसनहरू फेरि पनि रिपिट तपाईँलाई एक्जाममा आउँछ, र यसपछिको अरू भिडियोमा चाहिँ हामीले अब सबै प्र्याक्टिकल क्वेसनहरूको बारेमा मात्र डिस्कस गर्छौँ है। त्यसमा चाहिँ हामीले प्र्याक्टिकल क्वेसनहरू हामीले सबै ओभरअल वर्ल्ड इज गोल्डकै क्वेसनहरू गर्नुपर्छ भन्ने मलाई लाग्दैन है, किनभने चाहिँ मेन मेन क्वेसन हामीले कन्सेप्ट बुझेको क्वेसनहरू उठाउने हो, उठाइसकेपछि त्यो क्वेसनको टाइपकै रिलेटेड धेरै क्वेसनहरू तपाईँलाई एक्जाममा सोधेर आउँछ, त्यो कारणले गर्दा त्यति चार पाँचवटा क्वेसनहरू पाँच छवटा क्वेसन एउटा च्याप्टरबाट गरे चाहिँ हामीलाई पुग्छ, त्यो कारणले गर्दा चाहिँ तपाईँहरू चाहिँ मेरो साथमा भइराख्नुहोस् र म तपाईँहरूको साथमा हुन्छु। र त्यस्तै मैले चाहिँ ओभरअल सिलेबस कभर गरेर हरेक च्याप्टरको चाहिँ मैले राखिदिएको छु, र त्यो कारण गर्दा यसमा चाहिँ मैले जस्ट नेपाली मिडियमको लागि थ्योरी ल्याइदिएको थिएँ, त्यो मात्र हेर्नुहोस् भनेर तपाईँलाई यो भिडियो बनाएको। र इङ्ग्लिस मिडियमकोहरूले चाहिँ यदि तपाईँहरूलाई चाहिन्छ थ्योरी, मैले अघि दिएको थ्योरीमध्ये कसैलाई इङ्ग्लिस मिडियममा चाहिन्छ भने चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ। कुन क्वेसन आउँदैन है, सबै ओभरअल भन्न त्यस्तो मिल्दैन, अब नेपाली मिडियमको चाहिँ अलिक गाह्रो भएको कारणले गर्दा चाहिँ मैले सबै तपाईँलाई सोल्युसनकै थ्योरीहरू राखिदिएको छु, त्यो कारण गर्दा इङ्ग्लिस मिडियमको यदि कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ मैले इन्डिभिजुअली अर्थात् तपाईँलाई मैले टेलिग्रामको ग्रुपमा चाहिँ त्यो सोल्युसन म तपाईँलाई राखिदिन्छु, त्यसको लागि चिन्ता नगर्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। ह्याभ अ गुड डे, टेक केयर, बाई बाई।